गुड मर्निङ स्टुडेन्ट्स। सर्वप्रथम आजको यस भिडियो क्लासमा तपाईँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डिआरसी स्वरूप उपस्थित भइसकेको छु। आजको विषयवस्तु यहाँलाई मैले स्क्रिनमा देखाइरहेको छु कि रिजर्भ जगेडा भन्नाले के बुझिन्छ। त्यसपछि सेकेन्डमा बुझौँ कि अब्जेक्टिभ्स अफ रिजर्भ जगेडाका उद्देश्यहरू के हुन्। थर्ड नम्बर पोइन्ट्समा फिचर्स अफ रिजर्भ बुझ्दैछौँ भने 4 नम्बरमा चाहिँ हामी जगेडाको वर्गीकरण क्लासिफिकेसन अफ रिजर्भ। त्यसरी यो चारवटा महत्त्वपूर्ण विषयवस्तु चाहिँ आजको भिडियो क्लासमा यहाँलाई बुझाउनेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। र तपाईँ आज भर्खरै यो मेरो च्यानलमा आउनुभएको छ भने कृपया चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् ताकि यस्तै किसिमको भिडियो क्लासहरू अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। हस् त हामी विषयवस्तुमा जाउँ। ल फर्स्ट अफ अल फर्स्ट टपिक्समा हामीले लिएका छौँ कि रिजर्भ जगेडा भनेको के हो। वाट इज रिजर्भ अथवा डिफाइन रिजर्भ, जगेडालाई परिभाषित गर्नुहोस्। हेरौँ जगेडा भन्नाले के बुझिन्छ। मैले स्क्रिनमा देखाइरहेको छु। हेर्नुहोस् त, नाफाको केही अंश अलग गरी व्यवसायको वित्तीय स्थिति बलियो बनाउन र अपेक्षित दायित्व कम गर्ने उद्देश्यले सिर्जना गरिने खातालाई जगेडा भनिन्छ। हामीले क्लियर रूपमा के बुझौँ कि नाफाको केही अंश, जति नाफा कमाउँछ कम्पनीले त्यो नाफाको केही रकम चाहिँ अलग गरेर छुट्याएर व्यवसायको वित्तीय स्थिति बलियो मजबुत बनाउनको लागि वा भविष्यमा आइपर्ने लोस अथवा केही दायित्वहरू कम गर्नको लागि सिर्जना गरिने खातालाई वा कोषलाई नै हामी जगेडा भन्न सक्छौँ। यसलाई हामी क्लियर बुझौँ कि नाफाको केही पर्सेन्ट छुट्याएर अलग्गै कुनै खाता वा कोष निर्माण गरिन्छ जसलाई हामी जगेडा भन्न सक्छौँ। यसलाई अझै क्लियर गरौँ। अर्थात् भविष्यमा उत्पन्न हुन सक्ने ज्ञात वा अज्ञात दायित्व तथा नोक्सानीबाट व्यवसायमा पर्ने असरलाई अथवा व्यवसायमा पर्ने असरबाट बचाउनको निमित्त वितरण योग्य लाभको केही अंशबाट सिर्जना गरिएको कोषलाई नै जगेडा भनेर भनिन्छ। यसबाट पनि हामीले के बुझौँ कि नाफा जति हुन्छ त्यसमध्ये केही रकम पहिले छुट्याएर एउटा कोषमा राख्छ र बाँकी रहेका चाहिँ आफ्ना स्टेक होल्डर्सहरूलाई, सेयर होल्डर्सहरूलाई डिस्ट्रिब्युट गर्छ। हो, त्यो प्रोफिटको केही पर्सेन्ट रकम जुन छुट्याएर भविष्यमा आइपर्ने अपेक्षित वा अनपेक्षित दायित्वहरू वा भवितव्यहरूबाट व्यवसायले बचाउनको निमित्त जुन कोष बनाएको हुन्छ त्यो कोषलाई नै हामी रिजर्भ भनेर भन्न सक्छौँ, जगेडा भनेर भन्न सक्छौँ। यसलाई चाहिँ यसरी पनि हामी इङ्ग्लिसमा भन्न सक्छौँ। फ्रम accounting point of view, reserve means that parts of profit which is set aside from any known or unknown contingencies, liabilities, diminution in the value of assets, etc. BN टन्डल, BN टन्डल यसरी यसलाई परिभाषित पनि गरेको छ। अब त्यसपछि हामी सेकेन्ड पोइन्टमा जान्छौँ कि अब्जेक्टिभ्स अफ रिजर्भ, जगेडाको उद्देश्य। जगेडा किन स्थापना गरिन्छ त, जगेडा खाता किन बनाइन्छ त, यसका उद्देश्य के हुन्, यसलाई हामी यी बुदाहरूबाट बुझ्न सक्छौँ कि जगेडाको उद्देश्य भनेको चाहिँ ज्ञात अज्ञात विभिन्न किसिमका आकस्मिकताहरू हुन सक्छ। तर रिजर्भ चाहिँ अज्ञात आकस्मिकताको भार कम गर्न, अज्ञात अननाउन आकस्मिकता हुन सक्छ। भविष्यमा के हुन्छ हामीलाई चाहिँ नाउन हुँदैन, हामीलाई जानकारी हुँदैन। त्यसले त्यो जानकारी नहुने, जानकारी गर्न नसकिने किसिमको आकस्मिकताहरूको भार कम गर्न। टु रिड्युस द बर्डन अफ अननाउन कन्टेन्जेन्सी, अननाउन कन्टेन्जेन्सिजको बर्डनलाई चाहिँ रिड्युस गर्न जगेडा आवश्यक पर्छ। ख नम्बरमा हेरौँ, वित्तीय अवस्था सुधार गर्न, टु इम्प्रुभ द फाइनेन्सियल पोजिसन अफ बिजनेस अर्गनाइजेसन। थर्ड ग नम्बरमा हेरौँ, लाभांशमा समानता ल्याउन, टु मेक इक्वालिटी इन डिभिडेन्ड। यसरी यो तीनवटा उद्देश्यहरू मैले यहाँलाई डिस्प्ले गरेँ। जगेडाका मुख्य उद्देश्यहरू यी तीनटा उद्देश्यहरू नै हुन्। त्यसपछि हामी अर्को टपिक्सतिर जाउँ कि जगेडाका विशेषताहरू के हुन्। वाट आर द फिचर्स अफ रिजर्भ। रिजर्भ्सका फिचर्सहरूलाई पनि यी पोइन्टहरूबाट हामी व्याख्या गर्न सक्छौँ। क नम्बर, नाफाबाट सिर्जना गरिन्छ, क्रिएट फ्रम अ पार्ट अफ प्रफिट। हामीले अलरेडी बुझिसक्यौँ रिजर्भ भनेको नाफाको केही पर्सेन्ट रकम
पहिले छुट्याएर एउटा कोष बनाइन्छ जसलाई नै रिजर्भ भनिन्छ। त्यसैले यो चाहिँ नाफाबाट सिर्जना गरिन्छ। ख नम्बरमा हेरौँ, अज्ञात आकस्मिकता वहन गर्न सिर्जना गरिन्छ। अज्ञात आकस्मिकता अननाउन कन्टिन्जेन्सीबाट सेभ गर्नको लागि चाहिँ यो सिर्जना गरिन्छ। त्यसपछि ग नम्बरमा हेरौँ, पुँजीको अंश पार्ट अफ क्यापिटल। रिजर्भलाई चाहिँ हामी क्यापिटलको पार्ट पुँजीको अंशको रूपमा लिन सक्छौँ। यसरी यी तीनटा चाहिँ हामी जगेडाका विशेषताहरूको रूपमा लिन सक्छौँ। त्यसपछि अर्को टपिकमा जाउँ हामी, क्लासिफिकेसन अफ रिजर्भ। जगेडाको वर्गीकरण। जगेडालाई कसरी वर्गीकरण गरिएको छ त, यसलाई हामी यो बुँदाहरूबाट बुझ्छौँ। जगेडालाई मुख्यतः निम्नानुसार 3 प्रकारमा वर्गीकरण गरिएको छ। नम्बर क मा छ आयगत रिजर्भ। हेर्नुहोस् त, रेभेन्यू रिजर्भ अथवा आयगत जगेडा। आयगत जगेडा भन्नाले के बुझिन्छ, यसलाई हामी हेरौँ। आयगत जगेडा भन्नाले चाहिँ आयगत नाफाबाट सिर्जना गरिने जगेडा हो भनेर हामीले बुझ्छौँ। आयगत नाफा है, आयगत भनेको हामीले योभन्दा अगाडिको क्लासमा पनि बुझिसकेका छौँ। त्यसैले आयगत नाफाबाट सिर्जना गरिने जगेडालाई चाहिँ आयगत जगेडा रेभेन्यू रिजर्भ भनेर भनिन्छ। आयगत जगेडा अवितरित नाफाको एउटा अंश हो। अवितरित नाफाको एउटा अंश हो। आयगत जगेडालाई साधारण जगेडा र विशेष जगेडा गरी 2 प्रकारमा पनि विभाजन गर्न सकिन्छ। यसरी आयगत जगेडा नम्बर 1 यसलाई क्लासिफिकेसन गर्न सकिन्छ। नम्बर 2 मा हेरौँ, पुँजीगत जगेडा क्यापिटल रिजर्भ। क्यापिटल रिजर्भ भनेको के हो, हामीले यसलाई बुझौँ। पुँजीगत नाफाबाट सिर्जना गरिने कोषलाई पुँजीगत जगेडा क्यापिटल रिजर्भ भनेर भनिन्छ। क्यापिटल रिभेन्यूबाट, क्यापिटल बेनिफिटबाट सिर्जना गरिने जगेडा रिजर्भलाई चाहिँ हामी क्यापिटल रिजर्भ भनेर बुझ्न सक्छौँ। पुँजीगत जगेडामा जम्मा गरिने रकम भनेको स्थिर सम्पत्तिहरूको खरिद बिक्री र पुनर्मूल्याङ्कन, दायित्वहरूको प्राप्ति तथा भुक्तानी आदिबाट प्राप्त हुने लाभ हो। जसबाट चाहिँ रिजर्भ राखिन्छ, त्यही नै क्यापिटल रिजर्भ हो। त्यसपछि हामी ग नम्बरमा हेरौँ, गोप्य जगेडा सेक्रेट रिजर्भ। गोप्य जगेडा भनेको चाहिँ व्यवसायको वित्तीय स्थितिमा सुधार गर्नको लागि स्थापना गरिने तर व्यवसायको ब्यालेन्स सिटमा चाहिँ नदेखाइकन गोप्य राख्ने रिजर्भलाई चाहिँ सेक्रेट रिजर्भ भनेर भनिन्छ। यसलाई हामीले के बुझौँ कि व्यवसायको वित्तीय स्थितिमा सुधार गर्नको लागि स्थापना गरिएको तर ब्यालेन्स सिटमा चाहिँ नदेखाउने किसिमको रिजर्भलाई चाहिँ हामी सेक्रेट रिजर्भ भन्न सक्छौँ। यो अवस्थामा कुनै पनि सङ्गठनको वासलातले देखाउने वास्तविक स्थिति बलियो हुन्छ। यसरी हामी यसलाई चाहिँ बुझ्न सक्छौँ। त्यसरी क्लासिफाइड गर्दा चाहिँ हामी रिजर्भलाई 3 भागमा, एउटा चाहिँ रेभेन्यू रिजर्भ, अर्को चाहिँ क्यापिटल रिजर्भ र अर्को चाहिँ सेक्रेट रिजर्भ गरी 3 भागमा यसलाई हामी क्लासिफाइड गर्न सक्छौँ। थ्याङ्क यू। विजिट अगेन आवर युट्युब च्यानल। यस्तै किसिमको तपाईँको परीक्षा उपयोगी भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस् र केही सल्लाह सुझाव गुनासो भए अवश्य पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। हस् त, धन्यवाद। बेस्ट अफ लक फर योर एक्जामिनेसन।